राज्यपाल प्रहरी काठमाडौँद्वारा ठुलो नगरपालिका उपनगरमा दैलेखमा मिति 2078 12 महिना 23 गतेदेखि 2078 12 महिना 29 गतेसम्म सञ्चालित कुपोषण बोल्ने कला र आधारभूत पत्रकारिता तालिम चामुण्डा भिन्नासेनी नगरपालिका वडा नम्बर 4 दैलेखका श्री हरिश बहादुर शाही सक्रिय सहभागी भई तालिम पश्चात भएको लिखित र प्रयोगत्मक परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्न सफल हुनुभएकोमा बधाई तथा उज्जवल भविष्यको कामना गर्दै प्रमाणपत्र प्रदान गरिएको छ। प्रमुख प्रशिक्षक कृष्ण शर्मा, अध्यक्ष साझा सञ्चार नेपाल प्रणाली चाहिँ काठमाडौँ, प्रशिक्षक केशवराज पौडेल, सदस्य नेपाल पत्रकार महासङ्घ दैलेख, मिति 2078 12 महिना 29 गते। जाने जोडिने मिडियामा जोडिने भने तर
तपाईँ त प्रत्येकजनाको नम्बर छ मसँग, त्यो नम्बर मसँगै हुन्छ र हजुर सभापतिज्यूलाई पनि आज हामीले उहाँलाई साँची राखेर आफूभन्दा अग्रज व्यक्तित्वलाई साँची राखेर यो कार्यक्रम गर्दैछ। यो पनि एउटा तरिका बुझिरहनु होला है, कुनै कार्यक्रममा यदि सबैजना पद हिसाबले सहभागिताका हिसाबले सबै हुन्छ भने त्यो त्यतिजना मध्येका ज्येष्ठ सदस्यलाई के गरिन्छ, प्रतिनिधि सभा माथि संसद भवनहरूमा पनि ज्येष्ठ सदस्यलाई के बनाइन्छ, अध्यक्ष। हाम्रो यो भ्रमण पत्र वितरण र सम्मान गर्ने कार्यक्रम यही टुङ्गिएको छ। अब भने हामी औपचारिक रूपमा कार्यक्रमको अन्तिम अन्तिमतिर सिकौँ, केही गरौँ र केही बनौँ भन्ने उद्देश्यका साथ फरक विचार फरक धारणा बोकेर आउनुभएको छ। धेरै खुसी लाग्यो, सबैले सफलता अवश्य पाउनुहुनेछ। केही कुराहरू सिक्नु भएको छ, अगाडि भएको ज्ञानमा केही अभिवृद्धि भयो होला यो आशा छ र अझै वृद्धि हुँदै जानेछ हामी आशा राखेका छौँ। र मलाई यहाँ बोल्न पाउँदा पनि अत्यन्तै खुसी लाग्यो। केही प्रशिक्षकको भूमिका पनि मैले निर्वाह गरेँ बिचबिचमा है, केही कमी कमजोरी पनि हुन सक्छन् र राम्रा राम्रा कुराहरू पनि हुन सक्छन्। जे जस्तो छ त्यहीमै चित्त बुझाउनु होला, नराम्रो ज्ञान सिक्नु भएको छैन होला, पक्कै पनि राम्रो ज्ञान सिक्नु भएको छ होला। तपाईँलाई हामी राम्रो स्थानमा देख्न चाहन्छौँ, एउटा मिडिया कर्मी होस् चाहे राम्रो वक्ता होस्, सफल वक्ता र असल वक्ता, सफल उद्घोषक असल उद्घोषक बन्न सक्नुहुनेछ आशा छ। पक्कै पनि उद्घोषण सम्बन्धी पत्रकारिता सम्बन्धी तपाईँहरूले आधारभूत ज्ञान सिकिसक्नु भएको छ यो 7 दिनको अवधिमा सिक्नुभयो है। ल प्रशिक्षकहरूले पनि राम्रो राम्रो धेरै कुराहरू सिकाउनु भयो र बाहिरबाट कोही प्रशिक्षक धेरै नबोलाएर भए पनि आवश्यकवादी महत्त्वपूर्ण कुराहरू सबै दिनुभयो हो, सबै एकदमै खुसी हुनुहुन्छ होला भन्ने यो आशा छ। अझै पनि यहाँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। हुन त 7 दिनको तालिमले मात्र केही गर्दैन, 7 महिनाको तालिमले पनि केही गर्दैन, यहाँ सबै एउटा डकुमेन्ट पाउनको लागि 3 वर्ष पढ्नुपर्छ होइन र त्यही भएर 7 दिनको कति महत्त्वपूर्ण हुँदो रहेछ तालिम र यसबाट हामीले के सफलता पाउन सक्छौँ तपाईँले सोच्नुपर्ने विषयको कुरा हो र तपाईँ कस्तो स्थानमा पुग्न सफल हुनुहुन्छ, यो डकुमेन्टले प्रमाणपत्रले के सहयोग गर्छ पछि सम्झनुहुनेछ र आफ्नो प्रशिक्षार्थी साथीहरूलाई आफूसँगै यसरी तालिम लिएका साथीहरूसँगै प्रशिक्षकहरूलाई सम्झनुहुनेछ, त्यसपछि सम्मान पनि गर्नुहुनेछ आशा छ है। हामीले जस्तै स्कुलबाट राम्रो पाठ सिक्यौँ, विश्व स्थान हासिल गर्न सक्यौँ परीक्षामा भने, पछि राम्रो ज्ञान दिएको शिक्षकलाई भेटायौँ भने असल शिक्षकलाई जति सम्मान गर्छौँ जति माया प्रकट गर्छौँ त्यति नै गर्नुहुनेछ। सँगै आउँदै गरेको नववर्ष 2079 सालको पनि सम्पूर्ण यहाँ उपस्थित साथीहरूमा सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको धेरै धेरै शुभकामना छ। विशेष धन्यवाद साझा संसार नेपाल चाबहेत काठमाडौँलाई, यति राम्रो काम गर्नुभयो कि सोच्नै नसकिने काठमाडौँको संस्था दैनिकमा आएर निस्वार्थ भावना बोकेर यस्तो तालिम दिन्छ भन्ने सोचेकै थिएनौँ कसैले, यस्तो अवसर आउला भन्ने कसैले सोच्नु भएको थियो थिएन। सबैजना खुसी भयौँ हामी तपाईँ अनि हामी, अझै पनि यस्ता अवसरहरू धेरै ठाउँमा आउन सक्छन्, अवसर नगुमाउनु होला। हुन त